नेपालको समग्र आर्थिक विकासमा कृषि क्षेत्रको उल्लेखनीय भूमिका रहेको छ। कृषि क्षेत्रको व्यवसायीकरण तथा आधुनिकीकरण गर्नु जरुरी छ। कृषि क्षेत्रको विकासलाई उपलब्धिमूलक बनाउन कृषि प्रविधिको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ। परम्परागत र निर्वाहमुखी कृषि प्रणालीमा परिवर्तन ल्याउन र कृषि क्षेत्रको विकास अनि विस्तारका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थापना भएको हो। अनुसन्धान र प्रविधिका लागि नार्क एउटै मात्र आधिकारिक सरकारी निकाय हो। यस परिषदको नेपालमा बाली नालीहरूको अनुसन्धान, प्रसार र विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको छ। नार्क अन्तर्गत एउटा महत्त्वपूर्ण केन्द्र हो राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र। देशमा खाद्यान्न उत्पादन बढाउनका लागि उन्नत जात र प्रविधिको विकासमा सक्रिय रहेको कृषि अनुसन्धान परिषद अन्तर्गतको यस केन्द्रले किसान र कृषि वैज्ञानिकहरूबीच एउटा पुलको काम गर्दै आइरहेको छ। यसमा सर्वप्रथम त नेपाल कृषि अनुसन्धान परिषदको उद्देश्यसँग यो गाँसिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा नेपालको राष्ट्रको नीति अनुसार, नेपालको किसानको आवश्यकता अनुसार विभिन्न कृषि उत्पादन र उत्पादकता बढाउनको लागि कृषि प्रविधिहरूको विकास र विस्तार गर्ने गरिरहेको छ। त्यसै सन्दर्भमा कृषि प्रविधिहरू जे जति विकास गरे पनि आखिर पुग्ने भनेको त्यो अन्तमा किसानका पुग्न पर्ने हुन्छ र किसानले प्रयोग गरेपछि मात्रै त्यसको उपयोगिता रहन्छ र हामीले त्यसमा विभिन्न किसिमका तरिकाहरू अपनाएर आफ्ना प्रविधिहरूलाई किसान समक्ष पुर्याउने गर्छौँ। त्यसमध्येको एउटा यो विशेष प्रत्यक्ष उद्यमी किसान र वैज्ञानिकहरूको बिचमा खास गरेर कृषि वैज्ञानिकहरूले निकालेका कृषि उद्यमी किसानहरूलाई चाहिने नयाँ प्रविधि को बारेमा जानकारी प्लस कृषि उद्यमीका समस्याहरू खास गरेर प्रविधि सम्बन्धी को बारेमा आपसमा छलफल गरेर अन्तर्क्रिया गरेर आगामी दिनमा कृषि अनुसन्धानलाई नेपालका किसान र कृषि उद्यमीको पक्षमा कसरी अधिकतम रूपमा कार्य गर्दै अगाडि बढ्ने भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम हामीले राखेका छौँ। यसको दुईटा पक्ष छन्। एउटा कृषि उद्यमी र किसानहरूका प्राथमिकतामा परेका समस्याहरूलाई कृषि अनुसन्धानले प्रविधिहरू मार्फत विकास गरेर त्यसलाई पुर्याउने, किनकि कृषि अनुसन्धानसँग पनि स्रोत साधन मानव जनशक्तिको कमी छ। त्यसकारण चाहिँ हामीले पनि हामीसँग भएका स्रोत साधन जनशक्तिलाई प्राथमिकताका आधारमा काम गर्नुपर्छ र त्यसबाट निक्लिएका प्रविधिहरू किसान समक्ष पुर्याउनुपर्छ। अहिलेसम्मको हामीले विगतका अभ्यासहरूलाई हेर्दाखेरि चाहिँ यो प्रत्यक्ष भनौँ सिधै कृषि उद्यमी र किसानसँग सम्पर्क गर्ने एउटा राम्रो थलोको रूपमा यो कृषि वैज्ञानिक र कृषि उद्यमी अन्तर्क्रिया कार्यक्रम चाहिँ हामीले सफल भएको अनुभव गरेका छौँ। किनकि यही उद्यमीहरूले उठाउनु भएको समस्याको आधारमा हामीले केही हाम्रा आगामी जस्तो हाम्रो अब योजना सुरु हुन थाल्यो आगामी वर्षको लागि, अब यहाँ उठेका समस्याहरूलाई प्राथमिकता आधारमा हामीले ती अनुसन्धान योजनाहरूमा समावेश गर्छौँ। विकसित र उन्नत कृषि प्रविधिहरूमा दूरदराजका किसानहरूको पहुँच पुर्याउन यस केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले देशको कृषि नीति, किसानहरूको आवश्यकता अनुसार विभिन्न कृषि उत्पादन र उत्पादकत्व बढाउन कृषि प्रविधिको विकास र विस्तार गर्दै आइरहेको छ। यसै सन्दर्भमा विभिन्न तरिकाहरू अपनाएर आफ्ना प्रविधिहरूलाई किसानहरू समक्ष पुर्याउने काम गर्दै आइरहेको छ राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रले। यस केन्द्रले कृषि क्षेत्रमा विकास भएका प्रविधिहरूलाई किसानहरू समक्ष स्थानीय स्तरसम्म पुर्याउन सहजीकरण गर्दै आइरहेको छ। यस केन्द्रले समय समयमा उद्यमी किसान अनि कृषि वैज्ञानिकहरूबीच अन्तर्क्रिया, गोष्ठी लगायतका कार्यक्रमहरूको समेत आयोजना गर्दै आइरहेको छ। विक्रम सम्वत 2079 साल पुस 12 गते राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रले नयाँ प्रविधिको विकासको बारेमा जानकारी गराउनुको साथै प्रविधिमा कृषि उद्यमीहरूको समस्याहरूको बारेमा जानकारी लिनका लागि उद्यमी किसान र
कृषि वैज्ञानिक अन्तर्क्रिया गोष्ठीको आयोजना गरेको थियो। यस केन्द्रले उद्यमी किसानहरूलाई परेका जस्तोसुकै समस्याहरूको समाधानका लागि कृषि वैज्ञानिकहरूलाई प्रत्यक्ष रूपमा जोड्दै आइरहेको छ। हाम्रो वार्षिक कार्ययोजना अब 2080-81 को लागि अब माघदेखि सुरु हुन्छ। त्यसैको सन्दर्भमा यो पनि एउटा छलफलको कार्यक्रम हो। खास गरेर कृषि उद्यमीका समस्याहरू बुझेर हामीले हाम्रो परियोजनाहरू बनाउने र कार्यक्रम अगाडि बढाउने हो। नेपाल कृषि अनुसन्धान परिषद नेपाल सरकारको एउटा अङ्ग भएको नाताले नेपालको राष्ट्रिय कृषि नीति के छ, नेपालको प्राथमिक समस्याहरू के छन्, त्यसैको आधारमा हामीले परियोजनाहरू विस्तार गर्छौँ। जस्तो उदाहरणको लागि अहिले हामीले नेपालको सबभन्दा ठुलो समस्या देखेको भनेको एउटा धानको अपार आयात हो। त्यसकारण धानको उत्पादन र उत्पादकत्व बढाएर यो अपार जुन आयात भएर हाम्रो विदेशी मुद्रा खर्च भइरहेको छ त्यसलाई घटाउनको लागि, त्यसलाई सपोर्ट गर्नको लागि हामीले बढी उत्पादन दिने हाइब्रिड जातका धानका भेराइटीहरू निकाल्ने प्रयासमा छौँ। निकालिसकेका पनि छौँ र केही पाइपलाइनमा छन्। यस्तै उदाहरण मकैका त्यस्तै उदाहरण भए र यसरी हामीले प्राथमिकताका आधारमा नेपालको उत्पादन र उत्पादकत्व बढाउनको लागि आफ्नो तर्फबाट गर्ने प्रयासहरू हामीले गरिरहेका छौँ। विभिन्न क्षेत्रका उद्यमी किसान र कृषि वैज्ञानिकहरूबीच भएको प्रत्यक्ष अन्तर्क्रियामा किसानहरूले आफ्ना समस्याहरू राखेका थिए भने कृषि वैज्ञानिकहरूले आफ्नो विज्ञतासहित समाधानको उपाय किसानहरूलाई सुझाएका थिए। अन्तर्क्रियामा सहभागी किसानहरूले यस्तो अन्तर्क्रिया कार्यक्रम निकै फलदायी हुने विश्वास व्यक्त गरे। यस केन्द्रले पालिका, प्रदेश अनि केन्द्र स्तरका सरकारवालाहरूसँग प्रभावकारी समन्वय र सहकार्य हुने गरी कृषि अनुसन्धान, प्रसार र शिक्षाको अन्तर्सम्बन्ध स्थापित गर्दै समग्र कृषिको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कृषि अनुसन्धान, प्रसार र शिक्षाका विविध अङ्गहरूले सहभागिता र साझेदारी बढाउँदै जाने हो भने यसको प्रभावकारिता पनि बढ्दै जानेछ। वास्तवमा नेपाल कृषि अनुसन्धान परिषदले किसानलाई अनुसन्धानसँग कसरी जोड्ने भन्ने बारेमा अनुसन्धानसँग किसानलाई र स्थानीय सरकारले जोड्नको लागि विभिन्न प्रकारका इनिसिएटिभहरू सुरु गरेको छ। त्यसैमध्येको एउटा चाहिँ किसान वैज्ञानिक अन्तर्क्रिया कार्यक्रम हो। हामीले चाहिँ यसमा विभिन्न जिल्लाबाट उद्यमी किसानहरू, विशेष गरेर कृषि व्यवसायलाई उद्यमको रूपमा विकास गरी अगाडि बढाउनुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई बोलाएर प्रत्यक्ष वैज्ञानिकसँग अन्तर्क्रिया गराइरहेका छौँ। उहाँहरूका समस्याहरूलाई सुन्ने, समाधान गर्ने र समाधान हुन नसकेका कुराहरूलाई चाहिँ अनुसन्धानमूलक समस्याको रूपमा अगाडि बढाएर आगामी दिनहरूमा नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न केन्द्रहरूबाट अनुसन्धान गराउने जस्तो परिपाटीको सुरुवात हामीले गत वर्षदेखि गरेका थियौँ र यसको उत्साहलाई, किसानको उत्साह यसप्रति देख्यौँ र यो चाहिँ एउटा कृषिमा परिवर्तनको लागि एउटा चाहिँ किसानलाई एक्सपोजर दिने एउटा राम्रो थलोको रूपमा विकास हुन सक्छ भन्ने कुरालाई मध्यनजर राख्दै आगामी वर्षहरूमा चाहिँ हामीले यसलाई एउटा चाहिँ किसान मेला, किसान र वैज्ञानिकको कुम्भ मेलाको रूपमा चाहिँ आयोजना गर्ने सोच राखिरहेका छौँ। यो नारको पोलिसीको अनुसार गइरहेको छ र त्यसमा चाहिँ कमसेकम पनि 3 दिनको लागि किसान मेला आयोजना गर्ने, जहाँ चाहिँ वैज्ञानिकले विकास गरेका प्रविधिहरूलाई प्रदर्शन गर्ने, वैज्ञानिक र किसान बिचमा अन्तर्क्रिया गराउने, राम्रा किसानका चिजहरूलाई पनि प्रदर्शन गर्नको लागि उनीहरूलाई स्टलहरू प्रोभाइड गर्ने र वृहत रूपमा चाहिँ यसलाई व्यापक रूपमा हजारौँ किसानहरूको सहभागिता हुने हिसाबले आगामी दिनहरूमा हामीले यसलाई विस्तार गर्ने सोच बनाएका छौँ। यसै अनुसार हामीले किसानको लागि, उद्यमी किसानहरूको लागि आवासीय तालिमको व्यवस्था, त्यसपछि चाहिँ वैज्ञानिकहरूले विकसित गरेका प्रविधिहरूलाई चाहिँ सरल नेपाली भाषामा लेखेर त्यो चाहिँ पालिका र चाहिँ किसानहरूलाई हस्तान्तरण गर्ने कुरा गरिराखेका छौँ। त्यसै गरेर विभिन्न प्रकारका बालीहरूका क्वालिटी बिउहरू, भेर्नाहरू र ब्रिडहरू चाहिँ उपलब्ध गराउने, समूह र किसानलाई दिने, कृषि व्यवसाय प्रवर्धनको लागि प्रावधान दिने र साथै चाहिँ हामीले चाहिँ देशभरि चाहिँ विभिन्न बाय अनुसन्धान स्थल मार्फत किसानहरूसँग सिधै सहभागितामूलक अनुसन्धान गरेर चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउनको निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू गरेका छौँ। तर पनि ती कार्यक्रमबाट हामीले सोचे जस्तो जति हामीले सोचेका छौँ त्यो अनुसारको फल अझै पनि पाउन सकिरहेका छैनौँ। त्यसैले हामीले चाहिँ अहिले नेपाल कृषि अनुसन्धान परिषद केही समयदेखि सङ्कटकालीन अवस्थामा पुगिरहेको छ। त्यसलाई चिन्दै हामी नेपाल कृषि अनुसन्धान परिषद चाहिँ किसानको पक्षमा
किसानलाई चाहिँ ध्यान दिने सिप दिने पक्षमा चाहिँ खरो रूपमा उत्रिनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यी यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले निरन्तर अगाडि बढाउने लक्ष्य पनि लिएका छौँ। यस केन्द्रले कृषि वैज्ञानिक र प्राविधिकहरूबीच समन्वय गराउने काम समेत गर्दै आइरहेको छ। किसानहरूको समस्या पहिचान गरी अनुसन्धान अगाडि बढाउने काम समेत गर्दै आएको छ यो निकायले। कृषकहरूलाई उद्यमीकरण सम्बन्धी विभिन्न प्रकारका तालिमहरूका लागि यस केन्द्रले सहजीकरण गर्दै आइरहेको छ। किरालाई पुरै निर्मूल पार्न गाह्रो छ, उनीहरू पनि त बाँच्नु पर्यो नि त तपाईँले मात्रै खेती गर्नु भएको छैन, छिमेकीले नि गरेछ, उसले कुन तरिकाबाट गरेछ होइन, हामीले कस्तो वातावरण दिएका छौँ त्यसमा भर पर्छ। जस्तो टमाटरकै म एउटा उदाहरण दिन्छु, टुटा किराभित्र नि हाम्रो यहाँ नेपालमा अब हामी किसान के गर्छौँ भने एउटा टमाटर सकेको छैन तल अर्को लगाइदिइसक्छौँ, अनि त्यसबाट जुन हाम्रो पुरानो टमाटरको झारहरू छ तिनीहरू व्यवस्थापन हामी गर्दैनौँ, त्यही त्यो लुकेर बसिरहेको हुन्छ। त्यसले फुल पारेछ, लार्वा पिउपा त्यही बस्यो, पछि त्यसको बेस निस्क्यो, एउटाले 200वटा फुल पार्यो, अनि भन्नु त काल्चा लाछ घरभित्र चोर छिराछ भन्छ त। त्यसले गर्दा क्लिन कल्टिभेसन अघि सरले पनि भन्नुभएको थियो, सरसफाइ एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँले जुन बाली काटिसक्नुभयो, उत्पादन लिइसक्नु भएको छ, त्यसको अवशेषले व्यवस्थापन महत्त्वपूर्ण कुरा हो रोग र किराको सन्दर्भमा। त्यस पछाडि तपाईँले नर्सरी व्यवस्थापनदेखि लिएर भाइरसमा स्पेसली, भाइरस भनेको भेक्टरबाट हुन्छ, किराले सार्छ ज्यादातर है, त्यो लाही किरा हुन्छ, सेतो झिङ्गा हुन्छ, चुसाहा किराहरूलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसको अनुगमन गर्नुपर्छ। हामीले त्यो अनुगमन गरेर सही समयमा हामीले सही व्यवस्थापन गऱ्यौँ भने कुन विषादी कहिले हाल्ने त्यो तपाईँको रोग र किरामा भर पर्छ। मलाई विषादी नै हाल्नुपर्छ भन्ने रुटिन छैन नि त। समस्या छ, टाउको दुख्छ अहिले हामी जान्छौँ डक्टर लिएर, समस्या छैन भने किन जाने होइन। त्यस्तै हो, त्यो अनुसार हामीले खेती गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई उत्पादन पनि राम्रो दिन्छ र हाम्रो लागतलाई घटाउँछ। मेरो दुईवटा फर्म छ, सीता अर्ग्यानिक एग्रो र सिनर्जी एग्रो। मैले दुईवटा फर्म गर्नुको कारण सीता अर्ग्यानिकबाट सबै कुरो प्रमाणित गर्न गाह्रो भयो। त्यसले गर्दाखेरि मैले लास्ट इयर सिनर्जी एग्रो खोलेर बहुउद्देश्य कृषि फार्म सञ्चालन गरिरहेको छु। मुख्य मेरो मौरी पालन थियो, त्यसको लागि मैले 24-25 रोपनी जति भाडामा लिएको थिएँ, जसमा मौरी चरणमा जाँदाखेरि बाँझो जग्गा यतिकै बाँझो खेर गएको देखियो। त्यसले गर्दाखेरि अब मैले भेट्ने प्राविधिकहरूसँग सल्लाह लिँदाखेरि जो मेहनती हुनुहुन्छ गर्न सक्नुहुन्छ, यसमा बरु अरू पनि केही थप गर्नु भनेपछि मैले थोरै टर्की, कडकनाथ, कालिज र अनि लोकल कुखुराहरू ट्राई गरेँ। त्यसपछि राम्रै लाग्यो, ठिकै भयो। त्यसपछि मैले चाहिँ अहिले बाख्रा 50-60वटा जति बोयर र लोकल खरी जात जमुना पारी 3 थरीको बाख्राहरू पालिरहेको छु। मुलुकको कृषि क्षेत्रको विकासका लागि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण साबित भएको छ। कृषि अनुसन्धान अनि प्रविधिसम्म किसानहरूको पहुँच पुर्याउन बाह्य अनुसन्धान स्थललाई व्यवस्थित गरी हरेक जिल्लामा कम्तीमा पनि एउटा बाह्य अनुसन्धान केन्द्र स्थापना गर्नु अहिलेको समयको आवश्यकता पनि हो। आगामी दिनमा थप प्रभावकारी कार्यहरू गर्दै मुलुकको कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउनमा यस राष्ट्रिय बाह्य अनुसन्धान केन्द्र थप सफल बनिरहोस्।